exactly what this is. Follow the river. It's like the design. यहाँका पनि कार्यसमितिका सचिव हुनुहुँदो रहेछ, हाम्रो पनि सचिव हुनुहुन्छ। त्यसै गरी आजका कार्यक्रमका अध्यक्ष ज्यू, यहाँको चाहिँ संरक्षक ज्यू र हाम्रो यस संस्थाका सम्पूर्ण साथीहरू यहाँ उपस्थित भएका छन्, सम्पूर्ण भाइ बहिनीहरू। धेरै कुरा त मैले फर्मल्ली भन्दा नि फर्मल्ली धेरै डिस्कसन गरिसकेँ। खास यो एक्लै बोल्नुभन्दा मलाई चाहिँ दुईजनाको भर्सन आएर कुरा गर्न, त्यो क्लासरूममा जसरी डिस्कसन गर्दा केही कुरा उनीहरूबाट सिक्दा, केही कुरा आफूमा भएको उनीहरूलाई दिँदा रमाइलो लाग्छ। त्यो टिकाको बारेमा मलाई थाहा थिएन, तिनवटा टिकाको बारेमा उहाँहरूले थोरै व्याख्या गर्नुभयो र केही आफूलाई थाहा भएका कुराहरू कसरी यो हाम्रो अध्यात्मलाई साइन्ससँग जोड्न सकिन्छ र अहिलेको नयाँ जेनेरेसनलाई हामीले यसलाई साइन्ससँग जोडेर कसरी बुझाउन सकिन्छ। जति पनि हाम्रा ऋषि महर्षिहरूले जति पनि कुराहरू गरेका छन्, अहिलेसम्म गरेका छन्, ती सबै साइन्टिफिक छन्। त्यति मात्र हो कि त्यति बेला ल्याब थिएन टेस्ट गर्नका लागि, र ल्याब गरेर त्यसलाई चाहिँ भिडियो बनाएर होइन त्यसलाई चाहिँ बाहिर देखाउने माहौल मात्र थिएन। तर उनीहरूले जति पनि गरेका छन् अध्यात्म ध्यानबाट, त्यो सबै कुरा जेन्युन कुरालाई पत्ता लागेर यसलाई चाहिँ जीवनसँग सार्थक बनाउन यी कुराहरू गर्नुपर्छ भनेर हामीलाई धर्मसँग जोडेर, साइन्सका कुराहरूलाई धर्मसँग जोडेर हामीलाई चाहिँ उहाँहरूले सिकाएर यहाँसम्म पुर्याउनु भएको थियो। तर हामीले चाहिँ अहिलेका युवाहरूले यो रूढिवादी हो यस्तो कुरा नि मान्छन्, त्यो बुढाहरूले भनेको भनेर हामीले त्यस्ता कुराहरू युवाहरूले गरिरहेका छन्। तिनीहरूलाई तपाईँ जस्ता विद्यार्थीहरूले, यो धर्ममा धर्म जोगाउन लागिराख्नुभएका विद्यार्थीहरूले यसलाई साइन्ससँग नै रिलेटेड गरेर प्रभावित पार्ने खालका साइन्सका कुराहरू पनि जोडेर, यी रिजनले यो कुरा राम्रो हो भन्ने कुराहरू तपाईँले चाहिँ बताइदिनु पऱ्यो। एउटा मैले सानो इक्जाम्पल दिन्छु तपाईँहरूलाई। हामीले एउटा जनै लाउँछौँ, त्यसको आफ्नै महत्त्व छ, आध्यात्मिक रूपमा धार्मिक रूपमा आफ्नो महत्त्व छ। साइन्सले त्यसलाई कसरी हेर्न सकिन्छ भनेर तपाईँले बुझाउनु भयो भने त्यो प्रष्ट हुनसक्छ। म एउटा सानो व्याख्या गर्न चाहन्छु। पहिले चाहिँ तपाईँले त्यो जनैमा चाहिँ हलेदो भन्ने लाउँथ्यो, थाहा छ हजुरलाई, बेसार हलेदो युज हुन्थ्यो, अहिले रङ युज हुन्छ है, फरक त्यति हो। अहिलेलाई मान्छेले त्यसलाई चाहिँ भने त्यो नेगेटिभ हुनसक्छ, तर हलेदोको काम के हो भनेको एन्टिबायोटिक हो। हामी वर्षभरि घाँस दाउरा खाली काम गर्न जाने मान्छेलाई हलेदो त्यो लागो, त्यो जनै त्यो शरीरमा लाउँदा त्यो हरेक मडारी राख्थ्यो, भनेको यहाँ जहिले पनि एन्टिबायोटिक त्यो जेल लाए जस्तो काम गर्थ्यो क्या त्यसले, होइन? त्यसले गर्दा के गर्थ्यो, हामीलाई कीटाणुहरूले आक्रमण गर्थेन एन्टिबायोटिक भइसकेपछि, होइन? टोक्यो भने पनि, भर्खरै केही कुरा टोक्यो भने नि त्यो हलेदो गएर त्यहाँ लाइन्थ्यो, किनकि यो त हिँडै गर्छ नि त जनै, होइन? त्यसले सन्चो गराउँथ्यो क्या। हो, त्यस्ता कुराहरू, त्यो साइन्टिफिक रिजन पनि छ त्यसमा, आध्यात्मिक आफ्नो रिजन होला। त्योभन्दा राम्रो आध्यात्मिक रिजन तपाईँहरूलाई थाहा छ, मलाई भन्दा थाहा छ, होइन, किन लाउँछ भने। तर उनीहरूले पहिलेदेखि नै त्यसलाई अध्यात्म र विज्ञानसँग पनि कसरी जोडेर पहिले नै यसलाई चाहिँ उनीहरूले एउटा चिज क्रिएट गरेको हो नि त जनै भन्नु, होइन? हो, अनि हाम्रोमा एउटा यहाँ उच्चारण गर्न हुने हो कि होइन, बङ्गुर भन्ने शब्द, मलाई बच्चामा बङ्गुर छोयो भने हजुरआमाले गएर नुहाइहाल बाहुनले त बङ्गुर छुन हुन्न, यो गर्नुहुन्न भनेर भन्नुहुन्थ्यो कि। किन हुनुहुन्थ्यो भने हामी बाहुनहरू जहिले नै शुद्ध रूपमा बसिरहेको हुन्छौँ कि, भनेको हामी चाहिँ फोहोर चिजहरूसँग टाढा बसिरहेको हो। अरू कुनै कास्टहरू, कास्ट त अहिले त्यसरी भन्न नमिले, कुनै कास्टहरू बढी फ्यामिलियर थियो फोहोरहरूसँग, भएर उनीहरूसँग एडाप्टेसन हुन्थ्यो, हामीसँग त्यो एडाप्ट गर्ने क्षमता हुन्थेन कि। तर बङ्गुर भनेको चाहिँ त्यो खालि फोहोर किटाणुसँग बस्ने चिज हो नि त। हामीले त्यो छुने बित्तिकै, हामीले यदि नुहाएनौँ भने, त्यो छुने बित्तिकै नुहाएनौँ भने त त्यो किटाणु हामीमा सर्छ, हामीलाई रोगहरू लाग्छ, होइन? ती कुरा भएर पनि हामी चाहिँ बढी यो सात्विक तरिकाले बस्ने मान्छेहरूले त्यो छुने बित्तिकै नहुनुपर्छ, छुनुहुन्न, बाहुनले बङ्गुर छुनुहुन्न भनेको रिजन यो हो। अर्को कुरा, अलिकति आध्यात्ममा बढी बाहुनहरू लागेको भएर त्यसको मासु खाइसकेपछि त्यसले चाहिँ पखाला, अरू रोगहरू निम्त्याउने बढी हुन्छ, जुगा पर्नेहरू, यस्ताहरू रोगहरू, त्यो भएर त्यो खानुहुन्न भनेर हामीलाई टाढा बनाएको भनेको त्यसमा साइन्टिफिक रुल छ नि त। बाहुनले बङ्गुर छुनुहुन्न, हामीले छुनाउने, उसले छुनाउने भन्ने कुराहरू गर्ला त्यो, होइन? सकेसम्म कसैले पनि नछुने। अहिले अब शुद्ध तरिकाले के गर्ला आफ्नो ठाउँमा छ, एक त मांस खानु भनेकै नराम्रो हो हेल्थलाई भनेर साइन्सहरूले नि प्रुभ गरेका छ। वर्ल्डका टप टप सेलिब्रिटीहरूले पनि अहिले, होइन, 40 कटिसकेपछि, अक्षय कुमारले 40 कटेपछि त अहिले भेगनै भएको छ, होइन? र 35 कि कति पछि, 30 पछि उसले चाहिँ भेजिटेरियन भएको छ। भेजिटेरियन हुनुको र उसलाई फाइदा के छ भन्ने कुरा उसले यो रक्सी माछा मासु सब छोडेको छ। कति 54 इयर्सको भयो है अक्षय कुमार, हेर्नुहोस् त कति यङ एनर्जेटिक छ,
है म पनि कहिले कहिले त्यसकै फलो गरौँ जस्तो लाग्छ कि बिहान अरू अरू डिस्कोमा बारमा होइन डिस्को र बाह्र बजे तिन बजे साढे तिन बजे फर्किने बेलामा म कामको लागि उठ्छु जगिङको लागि उठ्छु चार बजे उठ्छु डेली चार बजे उठ्छ साढे नौ बजे सुत्छ भनेको घाम अस्ताउनुभन्दा अघि खानुपर्छ भन्नुको रिजन के हो भने घाम अस्ताउनुभन्दा अलिक टाइममा खायो भने बेलुकीको हामीले सुत्ने ग्याप तिन चार घन्टा हुन्छ त्यसले पाचन शक्ति बलियो बनाउँछ अथवा खानेकुरा पचिसक्छ त्यसपछि सुत्यो भने पेट लाग्दैन एनर्जेटिक भइन्छ भन्ने कुरा हो सूर्य उदाउनुभन्दा छिटो नै उठ्नुपर्छ भन्ने छ अलिकति म पनि अल्छी छु अस्तिदेखि त सिक्समा अराउन्ड सिक्समा उठ्ने बानी बसेको थिएँ सोध्दैछु दुई चार दिन यहाँ दिनुभयो भने एक हप्तालाई यहीँ बसेर त्यो बानी पारौँ कि छिटो उठ्ने भन्ने भइरहेको छ अलिक उठ्ने कुरामा म छु तर घाम उदाउनुभन्दा अगाडि उठेर काममा कर्ममा गयो भने धेरै कामहरू गर्न सकिन्छ त्यसले सकारात्मक ऊर्जा बिहान छिटो उठेको टाइमले सकारात्मक ऊर्जा दिँदो रहेछ कि मैले आफूले अनुभव गरेको बिहान उठ्ने बित्तिकै बिहान छ बजे साढे पाँच बजे छ बजे उठेर म हल्का एक्सर्साइज गरेर काममा जाँदा मलाई छ घन्टा सुते नि पुग्थ्यो झन् यो आठ बजेसम्म सुत्यो फेरि दिउँसो पनि निन्द्रा लाग्छ कि आठ बजेसम्म सुत्यो भनेको त्यसले एनर्जी लो बनाउँदो रहेछ कि घाम लागिसकेपछि सुतिसकेपछि किरण परिसकेपछि भन्ने छ त्यसका पनि धेरै साइन्टिफिक रिजनहरू छन् अघि नै मैले धेरै कुरा गरिसकेको छु फेरि सात मिनटभन्दा धेरै नबोल्नुहोस् भन्नुभएको छ जहाँ गए नि तपाईँले सत्सङ दिँदा दिँदा पन्ध्र मिनट हुन्छ भन्ने जस्तो कुरा गर्नुभएको छ यसलाई म लम्ब्याउन चाहन्न तर म यहाँको गुरुहरूलाई के भन्छु भने तपाईँहरूले अध्यात्मको कुराहरू त पढाइराख्नु भएको छ अध्यात्मसँग अलिकति रिलेटेड साइन्ससँग पनि कनेक्ट भएका त्यस्ता व्यक्तिहरू ल्याएर अथवा त्यस्ता लेक्चरहरू साइन्ससँग साइन्स पढेका तर अध्यात्मसँग जानेका अध्यात्मलाई पनि जोडेर जानेका विद्या त्यस्ता टिचरहरू ल्याएर उनीहरूलाई केही समय एउटा एक्स्ट्रा क्लासहरू तपाईँले होइन हप्तामा अथवा महिनामा एउटा एउटा लेक्चरहरू त्यस्ता ल्याएर तपाईँले दिन लाउनु भयो भने यिनीहरूले नै भोलि गएर हाम्रो चाहिँ यो धर्मलाई चाहिँ जोगाइराख्ने र त्यसलाई चाहिँ साइन्ससँग नै रिलेटेड गरेर यसलाई पोजिटिभली मार्केटमा फैलाउन सक्ने भनेका यी युवाहरूले हुन् तपाईँहरूले त्यो पनि गरिदिनु भयो भने अझ बेटर हुन्छ जस्तो लाग्छ गरिराख्नु पनि भएको छ होला आफै यहाँ विद्वान हुनुहुन्छ हाम्रो साथी आफै विद्वान हुनुहुन्छ त्यसरी यसलाई अलिक साइन्टिफिक तरिकाले अगाडि बढाउनु पर्छ जस्तो लाग्छ अहिले हिन्दू धर्म त वर्ल्डमा यति चर्चामा छ तपाईँले सद्गुरुदेखि लिएर धेरै गुरुहरू आइराख्नु भएको छ उहाँले साइन्ससँग हरेक कुरा रिलेटेड गरेर बस्नु भन्नुहुन्छ कति साइन्टिस्टहरूलाई सँगै एउटै प्लेटफर्ममा राखेर र उहाँलाई राखेर एउटै क्वेसनहरू सोध्छन् त्यो साइन्टिस्टहरूले पनि उहाँसँग बोल्न सक्दैनन् यो अध्यात्म को कुराहरूको विषयदेखि लिएर त्यसलाई साइन्ससँग रिलेटेड गरेर साइन्टिस्टहरूले बोल्न नसक्ने स्थिति छ त्यो लेभलमा हामीले पनि हामी नेपालबाट पनि त्यो लेभलमा जानुपर्छ सबै इन्डियाको गुरु मात्र होइन हामीबाट पनि तपाईँहरूबाट पनि राम्रा गुरुहरू यसलाई चाहिँ प्रवचनदेखि लिएर मान्छेहरूलाई सही बाटोमा मार्गदर्शन गर्ने युवाहरू गुरुहरू बन्नुपर्छ भन्ने भन्दै मेरा केही शब्द यहीँ अन्त्य गर्न चाहन्छु जय श्री सचिदानन्द धन्यवाद साधा चिया ओम उपाध्यायज्यूलाई छोटो शुभकामना राखिदिनु हुन म पार्षद कृष्ण राणाभाटज्यूलाई अनुरोध गर्दछु नमस्कार सम्पूर्णमा आज यस कार्यक्रमका हाम्रो सञ्चालक भाइलाई धेरै धन्यवाद अब यो अवसरमा चाहिँ बोल्न दिनुभयो आजका यस कार्यक्रमका सभापति अध्यक्ष हाम्रो स्वतन्त्र पत्रकार सङ्घका अध्यक्ष असफल भाइ त्यसै गरी हाम्रो यहाँ संरक्षक गुरु आज बर्थडे हुने भाइ हाम्रो सुरेश भाइ तिलक दाई भाइ दिल्ली भाइ अब हाम्रो के अरे सबै ओम भाइ हाम्रो सागर सर सम्पूर्णमा हार्दिक नमस्कार हाम्रो गुरुहरूलाई पनि नमस्कार आज यो सुरेश भाइको जुन जन्मोत्सवको अवसरमा स्वतन्त्र पत्रकार सङ्घ ले यो चिसाखोला वेद विद्याश्रममा आएर जुन एउटा आफ्नो जन्मोत्सव मनाउने जुन सङ्कल्प जुन कार्यक्रम यहाँ सफल भयो यसमा हामीलाई त यो के अरे सरप्राइज जस्तै हो बल्ल यहाँ आएपछि बल्ल थाहा भयो तर हामी हरेकले जन्मदिनको अवसरमा केही न केही राम्रो कामहरू होइन गरेर अरूलाई प्रेरणा दिने कामहरू गर्नुपर्छ र अझै जहाँ अरू ठाउँमा अन्य स्थानहरूमा भन्दा जहाँ विद्या आर्जन हुन्छ जहाँ विद्याको होइन जुन विद्या बिना त अब हाम्रो कल्पनै गर्न सकिँदैन हाम्रो जीवन नै जीवन र विद्याको सम्बन्ध त्यति प्रगाढ हुन्छ त्यस्तो ठाउँमा चाहिँ आफ्नो जन्मोत्सव र यो स्वस्ति वाचन जुन कि सम्पूर्ण शान्ति हुनुपर्छ शान्ति बिना केही पनि होइन बिना शान्तिको चाहिँ अब हाम्रो जीवन सफल हुन सक्दैन सबै वनस्पतिदेखि लिएर मानव जाति
प्राणी होइन सबै चीज चाहिँ शान्तिमय हुनुपर्छ भनेर जुन स्वस्ति वाचनमा हामीले भन्छौँ र उसले त्यो वाचनको पनि मलाई जहाँसम्म लाग्छ त्यो सकारात्मक प्रभाव चाहिँ सबैमा पर्छ सुन्नेलाई पनि बोल्नेलाई पनि त्यस कारण आज यो जन्मोत्सवको अवसरमा हामीलाई अब यो राम्रा कामहरू गर्ने प्रेरणा र भाइलाई सुरेश बाबुलाई पनि यो प्रेरणा जागोस् र यो जन्मोत्सवको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो शुभकामना मन्तव्य अन्त गर्न चाहन्छु धन्यवाद म फेरि अर्को कुरा के अवगत गराउँ भने आजको अहिलेको यो भोजन चाहिँ सुरेशजीले नै व्यवस्था गर्नुभएको छ भोजनदान पनि आज गर्नुभएको छ आजको व्यवस्था र आफ्नो मन्तव्य राखिदिनुको लागि मैले सचिवज्यूलाई अनुरोध गर्दछु धन्यवाद कार्यक्रम संसदमा सर त्यसपछि पद्मतीजी अध्यक्षज्यू हाम्रो सुगम्र पत्रकार सङ्घको सम्पूर्ण साथीहरू जन्मोत्सव प्रत्येक वर्षमा एकचोटि आउँछ हामी कहिले कहाँ जान्छौँ कहिले के गर्छौँ कहिले साथीभाइहरूसित डुल्छौँ हिँड्छौँ रमाइलो गर्छौँ एउटा तरिकाले यो वर्ष पनि अलिकति केही फरक गरौँ अघिल्लो अघिल्लो वर्षमा भन्दा यो वर्षमा चाहिँ अलिकति केही फरक गरौँ भनेर मलाई फेरि के भन्दा यो आध्यात्मसित चाहिँ मलाई अलिकति इन्ट्रेस्ट भएको थोरै केही किनभने मैले 13 वर्षदेखि त मैले एक्सर्साइज गरेँ म कराते खेलाडी एक्सर्साइज गर्दाखेरि त्यो एक्सर्साइजमा हरेक कुराहरू जोडिने होइन हामीले हेर्दाखेरि चाहिँ झ्याप्प त्यो चाहिँ बाहिरबाट मान्छे सोच्ने मान्छेले चाहिँ यो लड्न गएको भिड्न गएको भन्ने जस्तो हुने तर भित्र चाहिँ के हुन्छ भने त्यहाँ हरेक पाटोहरू जोडिने त्यहाँभित्रको आफ्नो एउटा अनुशासन हुने त्यहाँभित्रको एउटा आध्यात्मिक पनि केही न केही थोरै पाटो त्योभित्र पर्थ्यो क्या त्यसबाट मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ नि आध्यात्मिक ज्ञान पनि यो लिनुपर्छ जस्तो मलाई लाग्थ्यो अनि त्यो भइसकेपछि अब अहिले चाहिँ के गरौँ त नि भन्दा सल्लाह भयो अनि त्यसपछि असफल दाईले भन्नुभयो उहाँले भन्नुभयो ल एक दिन त्यसो भने त्यो दिन त्यहाँ जाउँ न त कार्यक्रम गरौँ ल हुन्छ एक दिन जाउँ भनेर आइयो हुन त मैले धेरै ठुलो सहयोग गर्न सक्ने उत्पाद त केही पनि होइन होइन म धेरै पनि बोल्दिनँ अब अरू धेरै गर्न नसके पनि म यहाँ आइसकेँ तपाईँहरूलाई पनि यो हाम्रो ज्ञानबारे मैले जे लेख्छु नि त्यो सिकाउनको लागि हप्तामा 2 घन्टा चाहिँ म आउने रेडी छु अब त्यो आउने जाने व्यवस्था अब अलिकति मेरो त्यो बाइकहरूको साधन यताउता पनि नभएर हो हाम्रो छुट्टै यो कराँतेकै क्लास सँगसँगै उहाँहरूलाई आत्मरक्षा सम्बन्धी ज्ञान दिन पनि हप्तामा 2 घन्टा हप्तामा एक दिन ट्याक्क मिलाउने 2 घन्टामा आउन रेडी छु त्यो तरिकाले यहाँबाट के उस गर्नु भने चाहिँ हप्तामा 2 घन्टा चाहिँ म आउँछु एक दिन बसौँ छलफल गरौँ यो भएर 2 घन्टा यति बजीदेखि यति बजीसम्म भनेपछि तपाईँहरूलाई सजिलो भयो म पनि त्यसरी यहाँ आउने त्यो अब मेरो गुरु फिजिकल ट्रेनिङ तर्फबाट चाहिँ क्लास चाहिँ यताबाट नि शुल्क हुन्छ त्यसरी क्लास दिन्छु अब त्यो भन्दै म मेरो यहाँ 2 शब्द आइटम गर्नु सक्छु धन्यवाद धन्यवाद सचिवज्यूलाई हामी यो औपचारिक कार्यक्रमलाई बिस्तारै भेट मार्दैछौँ र आफ्नो मन्तव्य सानो भाइलाई कार्यक्रमका प्रमुख अतिथि आज यो जन्मोत्सव सुरेश अधिकारीज्यूको शुभ जन्मोत्सव 24 शुभ जन्मोत्सव उपलक्ष्य कार्यक्रमका सभा अध्यक्षज्यू एवं स्वतन्त्र पत्रकार सङ्घ कास्की का अध्यक्षज्यू सभापतिज्यू त्यस्तै उपाध्यक्ष एवं उपसभापतिज्यू आज जुन यो जन्मोत्सव कार्यक्रम मनाउने र स्वतन्त्र पत्रकार सङ्घ कास्कीको प्रमुख भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण कार्य सञ्चालन गर्ने सचिव जुन आज जन्मोत्सव मनाउँदै हुनुहुन्छ र यो वेद विद्याश्रममा पाल्नु भएको छ सचिवज्यू त्यस्तै कोषाध्यक्ष एवं सदस्य पार्षद सम्पूर्णलाई मेरो तर्फबाट र यो पोखरा चिसाखोला वेद विद्याश्रमको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु अब
मैले भन्नुपर्ने कुरा त धेरै जसो तपाईहरु सबैलाई अवगत नै छ र भनि पनि सक्नु भएको छ। मेरो विनम्र अनुरोध के छ भने प्रकृतिमा मानवको जब उत्पत्ति भयो र सृष्टि भयो त्यो भगवान शिवको निश्वासबाट उत्पन्न भएको वेदद्वारा प्रतिपादित सिद्धान्तहरुको परिपालन गर्नका लागि सृष्टि भएको हो। म त्यो निवेदन गर्न चाहन्छु। हाम्रो धर्म के त हामी मानव मात्रको धर्म के हो? यो हिमवत् खण्ड नेपालमा तपस्या गर्ने स्थलका रूपमा परिचित छ। तपस्या कसको त ऋषिहरुको तपोभूमि हो। त्यसमध्ये कश्यप ऋषिले र श्रृंगी ऋषिले तपस्या गरेको ठाउँ मध्ये यो चिसाखोला स्थान हो, जुन कश्यप ऋषिका सन्तान आज सुरेश अधिकारी यहाँ जन्मोत्सव मनाउन आउनुभएको छ। यहाँ वैदिक विधि अनुसार हाम्रा पण्डितजीहरूले बिहानैदेखि पूजा पाठ गर्नुभयो। जन्मोत्सव हामीले तिथि अनुसार मनाउँछौँ, जन्मतिथि अनुसार, जन्मदिन अनुसार मनाउने चलन पनि छ, कोही कहिले अङ्ग्रेजी तारिख अनुसार मनाउने चलन पनि छ। तर हाम्रो यहाँ यो कश्यप ऋषिको तपोभूमि भएको हुनाले सबैको जन्मोत्सव वैदिक विधि अनुसार मनाऊ भन्ने अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यू लगायत सबैले जन्मतिथि अनुसार मनाउनका लागि म स्मरण गराउन चाहन्छु। दोस्रो कुरा यहाँ पाल्नुभयो, यो मैले अघि नै भनिसकेँ, कश्यप र श्रृङ्गी ऋषिको तपोभूमि, कश्यप ऋषिकै सन्तान यहाँ आउनुभएको छ। यहाँलाई वैदिक सनातन धर्म संरक्षण गर्ने अहिलेसम्म गर्न जुन अहि वचन दिइसक्नु भएको छ, अब आगामी दिन पनि सुस्वास्थ्य, दीर्घायु र सच्चिन्तन गरेर भगवान शिवको पूजा आराधना गरेर आफ्नो जीवन निर्वाह गर्न म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो हिमवत् खण्ड नेपालको तपोभूमिमा हामीले प्रकृति र मानव बीचको सम्बन्ध र वैदिक अनुशासनका रूपमा शिक्षा दिन्छौँ भने अर्को हाम्रो घर, हामी हाम्रो घर परिवार, छरछिमेक, राष्ट्र र अन्तर्राष्ट्र विश्वको पनि शान्तिको कामनाका लागि यहाँ वैदिक मन्त्रोच्चारण र यज्ञ हवन पूजापाठ गर्ने गराउने गरेका छौँ र यसबाट हामीले जुन सत्सङ्कल्प गरेका छौँ त्यो पूर्ण रूपमा सफल भएको अनुभूति लिएका छौँ। यो के त भन्दा भगवानकै कृपा हो, हामीले केही गर्न सक्दैनौँ। हामी यति गर्छौँ, उति गर्छौँ, यति कमाउँछौँ अथवा त्यस्तो गर्छौँ भनेर जुन अभिलाषा राख्छौँ त्यो भगवानको कृपा भयो भने अवश्य रूपमा पूर्ण हुन्छ। यहाँहरूले जुन वैज्ञानिक र आध्यात्मिक कुरालाई सँगै लैजाने कुरा गर्नुभयो, हाम्रो आदरणीय ओम उहाँको पिताजीको मेरो सम्पर्क सम्बन्ध, अहिले उहाँ पनि आध्यात्मिकतिर यति धेरै लाग्नुभएको छ मैले सुनेको छु। उहाँसँग छोटो समय मात्रै भयो र हाम्रो वेद विद्या आश्रमको यहीँको उत्पादन, यहीँको विद्यार्थी, अहिले यो स्वतन्त्र पत्रकार सङ्घमा समावेश भएर उहाँहरूको सङ्गत गरेर केही कुरा शिक्षा लिनु दिनु गर्दा हाम्रो वेद विद्या आश्रमको गरिमा पनि बढेको छ र हाम्रा विद्यार्थीहरूलाई शिक्षा दिन त्यत्तिकै सहयोग पुगेको छ। हाम्रो कर्म के त, हामी जन्मिएको किन? खानको लागि कहीँ केही गर्नु पर्दैन, बाँच्नका लागि कहीँ केही गर्नु पर्दैन, तर हाम्रो पितृहरूको उद्धारको लागि वैदिक कर्म गर्नुपर्छ। हाम्रा आगामी सन्तानहरू असल हुन्, राष्ट्र सेवामा लागुन्, सबैको हित र परोपकारी कर्ममा लागुन् भन्नका लागि यज्ञ गर्नुपर्छ, तप गर्नुपर्छ र ज्ञान आर्जन गर्नुपर्छ। त्यो ज्ञानको तपोभूमि भनेको यही चिसाखोला हो। नेपालमा धेरै छन् यस्ता हाम्रा जस्ता गुरुकुलहरू, शिक्षा दिने शिक्षालयहरू धेरै छन्, दान र सहयोग दिने संस्थाहरू धेरै छन्, धेरै ठाउँमा दिएका छन्। हाम्रो यहाँ शुद्ध शाकाहारी भोजन, बिहान 4 बजे अनिवार्य उठ्नुपर्छ, सूर्योदय हुनभन्दा 2 घडी अगाडि, अघि कुरा गरिसक्नुभयो, सूर्योदयभन्दा
दुई घड़ी हामी पूर्व रातो भन्छौं, पूर्वतिर रातो देखिने बित्तिकै उठ्नुपर्छ र आफ्नो नित्य कर्म गर्नुपर्छ। त्यो कर्म नै सबैभन्दा महत्त्वपूर्ण कर्म हो। त्यो जस्तो रुखको जरा भएन भने मलजल भएन भने हुँदैन, त्यस्तै मलजलको समय हो बिहानको प्रातःकाल। त्यसकारणले मैले भन्दै आएको छु, आज पनि त्यही कुरा निवेदन गर्दछु। र अब ज्ञानले शक्ति आर्जन गर्ने कुरा सबैले व्यक्त गरिसक्नुभयो हुनाले मैले त्यहाँभन्दा धेरै कुराहरू बताइनँ। पुनः हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू एवं सदस्यज्यूहरू, पार्षदज्यूहरू सबै नामले नै चर्चित, त्यो नाम अनुसारको काम गर्नको लागि आफ्नो पेसामा तल्लीन भएर सत्कर्म सद्विचार राख्नको लागि हाम्रो शरीरमा दुई शक्ति छ, एउटा राम शक्ति अर्को रावण शक्ति। अब कुन शक्तिलाई सक्रिय बनाउने त कर्म अनुसारको शक्ति प्राप्त हुन्छ। त्यसकारणले सत्कर्म लाग्नुहोस्, सत्चिन्तन गर्नुहोस्, सत्मनन गर्नुहोस्। र यहाँ जुन हाम्रो सुरेश अधिकारीजीले अहिले व्यक्त गरिसक्नुभयो, मसँग केही छैन, सबै कुरा छ उहाँसँग, त्यो शक्ति आजैबाट अष्टचिरञ्जीवी षष्ठिका देवी भगवान शिवले प्राप्त गरिदिनु हुनेछ। मनमा जुन कल्पना गर्नुहुन्छ त्यो कल्पना अवश्य पुग्छ। मैले भनिसकेँ, राम शक्तिलाई सक्रिय गराउनुहोस्। राम शक्ति सक्रिय गराउनका लागि सत्कर्ममा लाग्नुपर्छ, सत्कर्ममा लाग्नुहोस् र भगवत चिन्तन गर्नुहोस्। हामी सबैको, तपाईँको लगायत स्वतन्त्र पत्रकार सङ्घका आबद्ध सम्पूर्णको कल्याण हुनेछ। र आगामी दिनमा पनि यस्तै गरेर, विशेष गरेर पूजापाठ गरेर, भगवत चिन्तन गरेर जन्मोत्सव मनाएर एक अनुकरणीय बन्ने गर्नुहोला। र पुनः संस्थाका सचिवको जन्मोत्सव नभइकन यो स्वतन्त्र पत्रकार सङ्घमा आबद्ध सम्पूर्णको जन्मोत्सवको महसुस भएको छ। र हामीलाई जुन भोजन दान दिनुभएको छ, यो दानको पारमिता सीमै छैन, दान सत्पात्रमा दिनुपर्छ। हामीले सबैलाई दिन्छौँ, कोहीलाई सहयोग गर्छौँ, कोहीलाई दान दिन्छौँ। त्यो दान मध्येको अभूतपूर्व दान अन्नदान हो, भोजन दान। त्यसकारणले यो दानले सत्पात्रमा दान दिनुभएको छ, यो भोजनले हाम्रा विभिन्न जिल्लाबाट आउनुभएका शिष्यहरू जुन अध्ययनरत हुनुहुन्छ एकदम बढी ऊर्जा शक्ति प्राप्त हुनेछ। र त्यो शक्तिले वेदको अध्ययन गर्न र संस्कार र संस्कृतको जगेर्ना गर्न सक्ने शक्ति प्राप्त हुनेछ भन्ने विश्वास लिएको छु। र त्यो वैदिक आशीर्वादले उहाँको परिवारमा सुख शान्ति समृद्धि आयु आरोग्यता र उहाँ संलग्न रहनुभएका सम्पूर्ण संस्थाहरूको पनि प्रगतिको कामना, पूर्ण सफलताको कामना गर्दै, भन्नुपर्ने कुरा त धेरै छन् तर समय अलिकति हामीलाई पनि कम हुने भएको हुनाले सुस्वास्थ्य दीर्घायुको कामना गर्दै तपाईँहरू सबैको उन्नति प्रगतिको कामना गर्दछु। हस्, धन्यवाद। धन्यवाद गुरुलाई। अब हाम्रो यो औपचारिक कार्यक्रमको अन्त्य भएको घोषणासहित आफ्नो मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका सभापति एवं स्वतन्त्र पत्रकार सङ्घ कास्कीका अध्यक्ष असफल गौतमजीलाई म अनुरोध गर्दै यो औपचारिक कार्यक्रमबाट म बिदा चाहन्छु। धन्यवाद। उत्तरोत्तर प्रगतिको कामना, संस्थाको प्रगतिको कामना गर्दै पुरुषोक्त पाँच मन्त्र पाठ गरिदिनु हुन म विद्यार्थी भाइहरूलाई अनुरोध गर्छु। अनि उहाँको पछि भजन कीर्तनद्वारा स्वागत। Yeah.
आजका प्रमुख अतिथिज्यू, आज शुभ जन्मदिन को सन्दर्भ पारेर हामीलाई यहाँ आउने सौभाग्य जुराउने संस्थाका सचिव सुरेश राज अधिकारीज्यू लगायत संस्थाका पदाधिकारी पार्षद र विद्यार्थी पटुक भाइ बहिनीहरू, हाम्रो कोषाध्यक्षज्यूले आध्यात्मिक प्रवचन गर्नुभयो, हामी आह्लादित भयौँ। हामीले आफूसित जे छ त्यही नै हो हामीले अभिव्यक्त गर्ने। म एउटा यो सानै बाबु नानीहरूको लागि एउटा लेखिएको एउटा मेरो सिर्जना, अब धेरै धेरै पढ्नुपर्छ हेर बाबु नानी, पढेपछि बनिन्छ है सधैँभरि ज्ञानी। अब धेरै धेरै पढ्नुपर्छ हेर बाबु नानी, पढेपछि बनिन्छ है सधैँभरि ज्ञानी। नराम्रोलाई पन्छाउँदै असल कुरा सिक्नु, नराम्रोलाई पन्छाउँदै असल कुरा सिक्नु, राम्रा कुरा समाजमा फैलाउँदै हो जाने। धेरै धेरै पढ्नुपर्छ हेर बाबु नानी, सरसफाइमा दिनुपर्छ ध्यान सधैँ सधैँ, सरसफाइमा दिनुपर्छ ध्यान सधैँ सधैँ, उमालेर पिउनुपर्छ हरेक दिन पानी। अब सधैँ सधैँ धेरै धेरै पढ्नुपर्छ हेर बाबु नानी। रोटो पिठो आटो जे छ आफ्नो घरमा, रोटो पिठो आटो ढिँडो जे छ आफ्नो घरमा, सडै गलेको बासी होइन सधैँ ताजा खानी। धेरै धेरै पढ्नुपर्छ हेर बाबु नानी, धुलो मैलो फोहोरमा खेल्न पनि हुन्न, धुलो मैलो फोहोरमा खेल्न पनि हुन्न, साबुन पानीले हात धुने बसाल है बानी। अब धेरै धेरै पढ्नुपर्छ हेर बाबु नानी, भविष्यका कर्णधार हौ सोच्नुपर्छ आफै, भविष्यका कर्णधार हौ सोच्नुपर्छ आफै, बाटुली पुतली हर्के बिर्खे अनि सानी। अब धेरै धेरै पढ्नुपर्छ हेर बाबु नानी, बाँचुन्जेल सधैँभरि राम्रो बाटो हिँड्नुपर्छ, बाँचुन्जेल सधैँभरि राम्रो बाटो हिँड्नुपर्छ, दुई दिनको जिन्दगानी के छ मरि लानी। धेरै धेरै पढ्नुपर्छ हेर बाबु नानी, पढेपछि बनिन्छ है सधैँभरि ज्ञानी। यो बाबु नानीहरूलाई लक्षित गरेर मैले 70 सालतिर लेखेको एउटा गजल। अब यी हाम्रा यो वैदिक सनातन धर्म संस्कार संस्कृतिको रक्षार्थ लागिरहेका हाम्रा यी पटुक भाइ बहिनीहरूका लागि लक्षित गरेर नलेखिएको भए तापनि यसको आशय यो हो कि हामी दुई दिनको जिन्दगी, आज एक दिन बाँच्दैछौँ, भोलि अर्को दिन त के हो, हामी भोलिको प्रतीक्षामा छौँ, र त्यो अवधिसम्ममा हामीले राम्रो काम गरेर अरू कसैको पनि कुभलो नगरेर सबैको भलो होस् भनेर असल मार्गमा लागेर हामी बाँच्नुपर्छ भन्ने त्यो आशय। र यस्तै सन्दर्भ सुरेशजी, आज कयौँका जन्मदिनहरू छन्, धेरै सुरेशहरू जन्मेका छन् स्वदेश विदेशमा, धेरै सुरेशका जन्मदिनहरू छन् आज, तर यी सुरेशमध्येका पनि यी असल सुरेश जन्माउने ती आमा बाबालाई म यहीँबाट साष्टाङ्ग प्रणाम गर्छु, जसले
नेपालमा पछिल्लो समय समयका कालक्रममा आएका परिवर्तन सँगसँगै हाम्रा सनातन धर्म संस्कारहरू निमित्यान्न भइरहेका छन्। पछिल्लो समय विषम परिस्थितिको विषम यो कोरोनाको परिवेशले गर्दाखेरि हाम्रा मठ मन्दिरहरू बन्दका बन्दै छन्। यो एक हिसाबले हेर्दाखेरि भलै होला, संक्रमण बढ्छ भनेर सरकारले भनिरहेको छ, र हामी हिजोदेखि जुन संस्कारमा हुर्केर आयौँ त्यो परिस्थितिलाई हेर्दै गर्दाखेरि राज्य नै हाम्रो विरुद्धमा लागेको कि हाम्रा संस्कारहरू मेटिन लागेका हुन् कि हाम्रा संस्कृतिहरू मेट्न उद्धत भएको हो कि भन्ने हामीलाई अलिकति पीडाबोध हुन्छ। र यसैले गर्दाखेरि हामी सधैँ कलमले लेखेर आफ्ना कलमले राज्य सञ्चालनको राज्य बागडोर राज्यको बागडोर सुसूचित बनाउनका लागि सत्मार्गमा लाग्नका लागि हामीले पहरेदारी गर्ने हामी कलमजीवीहरू आज हाम्रो यो संस्थाका सचिवको जन्मदिन पर्दाखेरि हामीले यी हाम्रा सनातन संस्कार संस्कृतिहरूलाई पनि हामीले मेट्न दिनुहुँदैन। यसको जगेर्नका लागि हामीले जे गर्न सकिन्छ आफ्नो ठाउँबाट जति सकिन्छ त्यति नै पहल गर्ने हो, आफूले पहल गर्दै जाने हो भन्ने उद्देश्यले हामी यहाँ आयौँ। र यो आतिथ्यताका लागि यो आश्रम परिवारप्रति हामी नतमस्तक छौँ, आभार प्रकट गर्दछौँ। यहाँहरूले पुर्याउनु भएको योगदान, हाम्रो संस्कार संस्कृति रक्षाका लागि पुर्याउनु भएको, हाम्रो वैदिक सनातन संस्कार रक्षाका लागि पुर्याउनु भएको योगदान हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन। त्यो सुनौला अक्षरले लेखिएको छ, यो पवित्र पावन भूमिमा उभिएर यसरी यहाँहरूको यो अनुष्ठानमा सहभागी हुन पाउँदा म आफू पनि निकै गौरवान्वित भएको महसुस गरेको छु, र आगामी दिनमा यसरी नै हामीहरूले आफ्ना तर्फबाट जे गर्न सकिन्छ त्यही नै गरेर हाम्रा संस्कारहरू जोगाउनु छ, संस्कृतिहरू जोगाउनु छ। हामीले संस्कार जोगायौँ भने हामीले हाम्रा पछिका पुस्तालाई दिने त्यही संस्कार हो, हामीले जस्तो संस्कार दिन्छौँ त्यसले त्यही नै पाउने हो। त्यसैले गर्दाखेरि हामीले जे सकिन्छ आफ्नो ठाउँबाट त्यही गरौँ भन्दै यो आजको यो पुण्य दिनमा पारेर यो बटुकहरूलाई भोजन दानको सन्दर्भ जुटाउनु भएकोमा को व्यवस्थापन गर्नुभएकोमा संस्थाका सचिव सुरेशजीलाई बधाई ज्ञापन गर्दै आभार प्रकट गर्दै उहाँलाई यो जन्मदिनको उत्सवमा यो मेरो यी अक्षरका खेतीहरू यो उपहार उहाँलाई हस्तान्तरण गर्दै आजको कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्दछु। Thank you.
दादी को रक्षा करने शक्ति समेत जागोस जन्मोत्सव को कामना गर्छौं सबै जना जन्मोत्सव को कामना गर्छौं सबै जना जन्मोत्सव को कामना।